संघीय प्रणाली लागू भएपछि स्थानीय तहको दोस्रो निर्वाचनका लागि मनोनयन दर्ता सुरु। विभिन्न जिल्लामा उम्मेदवारी दिने क्रमसँगै चुनावी रौनक बढ्दै। सबल स्थानीय तह बनाउने संकल्पसहित नेपाली कांग्रेसको घोषणापत्र सार्वजनिक। जनता समाजवादी पार्टीको घोषणापत्रमा सुशासन र सदाचारलाई प्राथमिकता। स्थानीय तह घोषित स्याङ्जाको वालिङ नगरपालिकामा स्मार्ट सिटीका योजना भने अधुरै। जनप्रतिनिधि भन्छन् स्रोत साधनको अभावमा सोचे जति काम गर्न सकिएन। दक्षिणी नाइजेरियामा अवैध रूपमा सञ्चालित तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 बढीको मृत्यु। र महावीर क्लब सी डिभिजन फुटबल लिगको शीर्ष स्थानमा उक्लियो। प्लानिङ बोइजसँग 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सत्येन्द्र लक्ष्मी र म पार्वता। सुरु गरौं स्थानीय तह निर्वाचन विशेषबाट। स्थानीय तह निर्वाचन विशेष। संघीय प्रणाली लागू भएपछि दोस्रो पटक हुन लागेको स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता सुरु भएको छ। देशैभरका स्थानीय तहमा गरी 35,221 जनप्रतिनिधिका लागि मनोनयन दर्ता सुरु भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज र भोलि बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ताको व्यवस्था गरेको हो। अघिल्लो निर्वाचनमा 1 दिन मात्रै मनोनयन दर्ताको समय भए पनि शहरी क्षेत्रका महानगरपालिकामा उम्मेद्वारको संख्या अत्याधिक हुने भएपछि 2 दिनको समय दिएको आयोगको भनाइ छ। उम्मेदवारी दर्तासँगै स्थानीय तहमा चुनावी सरगर्मी पनि बढेको छ। मुख्य दलहरू मनोनयन दर्ताको पहिलो दिन अबेरसम्म उम्मेद्वारको चयनको कसरतमा जुटिरहेका बेला आइतबार धेरैजसो जिल्लामा स्वतन्त्र र साना दलका नेताहरू सुरुमै मनोनयन दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालयमा पुगेको विवरणहरू प्राप्त भएका छन्। काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा उल्लेख्य मात्रामा स्वतन्त्र उम्मेदवारी परेको देखिएको छ। स्वतन्त्र उम्मेदवारी दिने मध्येका एक हुन् राजन कोइराला। काठमाडौँको नागार्जुन नगरपालिकामा मेयर पदका लागि उम्मेदवारी दिएका कोइरालाले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै भने, पहिलोचोटि म घरमा नै भत्ता पुर्याउन जान्छु भन्ने मैले आफ्नो अवधारणा पनि ल्याएको छु। बालबालिकाको लागि गुणस्तरीय व्यवहारिक शिक्षा, युवाहरूको लागि खेल मैदान लगायतका विभिन्न कुराहरू र सबभन्दा धेरै चाहिँ स्थानीय रोजगारी र उद्यमशीलता र उहाँलाई कसरी हामीले सपोर्ट गर्न सक्छौँ भोलिका दिनमा उहाँहरूको उद्यमशीलतामा राम्रो हुनु पर्यो भन्ने अवधारणा हो। त्यसै गरी बुढाबुढीहरूलाई हामीले अथवा जति हजुरबुवा हजुरआमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई एउटा स्वास्थ्य बिमाको कुराहरू हामीले गर्न सक्छौँ। मुलुकका 753 स्थानीय तहका जनप्रतिनिधि चयन गर्ने निर्वाचनमा भाग लिन 79 वटा दल निर्वाचन आयोगमा दर्ता छन्। त्यति मात्र होइन, केही महिनादेखि चुनाव लड्ने घोषणा गरेका स्वतन्त्र उम्मेद्वारको संख्या विगतमा भन्दा बढी हुन सक्ने अनुमान गरिएको छ। स्वतन्त्र उम्मेदवारी दिनेहरूले अहिलेका राजनीतिक शक्तिहरू भन्दा पृथक रहेर काम गर्ने बाचा गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका पालेन शाह भन्दै थिए, मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरूमा चाहिँ एउटा पोलिटिक्स प्रतिको एकदमै हेट्रेड छ, एकदमै घृणा गर्छन्। पोलिटिक्स भनेको त के हो, बच्चा बिग्रियो भने बाबुआमाले गाली गर्दा पनि बिग्रियो भने यस्तो नेता बन्छ कि क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामी कलेजेसहरूमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चिज हो। मनोनयन दर्ता गर्ने क्रममा ललितपुरमा पनि उस्तै खालको उत्साह देखिएको थियो। त्यहाँ पनि राप्रपा लगायत दलका नेताहरू मनोनयन दर्ताका लागि लाइनबद्ध देखिन्थे। ठूला दलका स्थानीय नेताहरू उम्मेद्वारको चयनको पर्खाइमा रहँदा ललितपुर महानगरको मेयरका लागि उम्मेदवारी दिएका राप्रपाका नेता अष्ट महर्जनले भने, विकासको नाममा विनाश भइरहेको यसलाई रोकथाम गर्ने, भ्रष्टाचार उन्मूलन गर्ने, जनताको माग सम्बोधन गर्ने, समृद्धिको लागि हामी चाहिँ मुख्य चाहिँ लक्ष्य त्यही हो। अघिल्लो पटक 1 दिन मात्र मनोनयन दर्ता गर्ने व्यवस्था भएकोमा यस पटक 2 दिनको समय तोकिएकाले ढिलो गरी उम्मेदवारी दिने सुविधा प्राप्त भएको छ। सोमबार अपराह्न 5 बजेसम्म मनोनयन दर्ता भएपछि देशभरका उम्मेदवारको अन्तिम सूची तयार हुने निर्वाचन आयोगको भनाइ छ। पहिलो दिन आइतबार उम्मेदवारी दिने मध्ये ललितपुरका नरसिंह बेन्जनकारको चर्चा चुनावी रौनकसँग जोडिएको छ। 2029 सालदेखि स्वतन्त्र रूपमा चुनावमा उठेर जनप्रतिनिधिका रूपमा काम गर्दै आएका 81 वर्षीय बेन्जनकारले ललितपुर महानगरपालिका वडा नम्बर 10 बाट अध्यक्षको पदका लागि उम्मेदवारी दिएका छन्। उनी भन्छन्, काठमाडौँ ललितपुर जाँदाखेरि नाक ठुलेर जानुपर्ने छ नि है, त्यो बागमतीको दुर्दशा हेर्नुहोस्, त्यो म 10 वर्षको लागिरहेको। अब यो पनि अहिले अब चाहिँ यो चुनाव छिटेपछि यो घुर्यो भने गरेर भन्ने आन्दोलन गरेरै काम सुरु गराउँथ्यो। बाटो खराकिलो गर्ने बाँकी छ, ढल बनाउने बाँकी छ, पिच गर्ने बाँकी छ। उम्मेदवारी दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालयले वडाका लागि छुट्टै तथा नगरपालिका प्रमुख र उपप्रमुखका लागि छुट्टै काउन्टर स्थापना गरेको छ। केही मिनेटको अन्तरालमै उम्मेदवारी दर्ता गर्न मिल्ने गरी व्यवस्थापन गरिएको निर्वाचन अधिकृतहरू बताउँछन्। काठमाडौँ महानगरपालिकाका मुख्य निर्वाचन अधिकृत राजु
रजु कुमार खतिवडाले भने ऐन नियम र निर्देशिकाले निर्देश गरे बमोजिमको कागज छ कि छैन भनेर हामी अहिले नै हेर्छौँ। अहिले हेरेर तोकिए बमोजिमको कागजपत्र भए मात्रै दर्ता हुने हो। विभिन्न एजेन्डा लिएर मनोनयन दर्ता गराएका उम्मेद्वारबारे कुनै उजुरी परेमा छानबिन गरी निर्वाचन आयोगले आगामी शनिबार अन्तिम नावली प्रकाशन गरेपछि उम्मेद्वारहरू जनताको घर दैलोमा पुग्ने क्रमले तीव्रता पाउनेछ। लोकतान्त्रिक अभ्यासको दृष्टिले बढी भन्दा बढी उम्मेद्वारी पर्दा मतदातालाई नयाँ र राम्रो अवसर चयन गर्ने मौका मिल्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। स्थानीय तह निर्वाचनका लागि आज साँझ 8 बजेसम्म देशभर 10,533 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलका अनुसार पालिका अध्यक्ष र प्रमुखमा 987, उपाध्यक्ष र उपप्रमुखमा 508 जनाको उम्मेदवारी परेको छ। वडाध्यक्षमा 2,921, वडा सदस्यमा 3,338, महिला सदस्यमा 1,576, दलित महिला सदस्यमा 1,203 जनाको उम्मेदवारी परेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। उम्मेदवारी दिनेमध्ये 3,506 जना महिला छन्। आयोगले मनोनयन दर्ताका लागि भोलि साँझ 5 बजे अन्तिम समय निर्धारण गरेको छ। निर्वाचन आयोगले यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन गराउने भएको छ। यसैबीच नेपाली कांग्रेसले गाउँ गाउँमा स्वास्थ्य सेवा र जनशक्ति पुर्याउने जनाएको छ। त्यस्तै जनता केन्द्रित स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्ने प्रतिबद्धता जनाएको छ। सबै नागरिकलाई विश्वासिलो गुणस्तरीय र सहज स्वास्थ्य सेवा उपलब्ध गराउन, बढ्दो नसर्ने रोगको भार न्यून गर्न, स्वास्थ्यमा जनताको खल्तीबाट हुने खर्च कम गर्न, संविधान र दिगो विकासका लक्ष्य अनुसार स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच कायम गर्ने योजना अघि सारिएको छ। नेपाली कांग्रेसले अबको दशकमा शिक्षा क्षेत्रमा व्यापक सुधार गर्दै सबैलाई गुणस्तरीय शिक्षा दिलाउने प्रमुख लक्ष्य रहेको जनाएको छ। विद्यालयमा उपस्थिति दर उत्साहजनक देखिए पनि बीचमै पढाइ छाड्ने विद्यार्थीलाई विद्यालयमा फर्काउने लगायत योजना कांग्रेसले अघि सारेको छ। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको हो। सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत नगर भन्ने नाराका साथ नेपाली कांग्रेसले ललितपुरको सानेपा स्थित पार्टी कार्यालयबाट संकल्प पत्र जारी गरेको हो। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा स्थानीय घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा कांग्रेसले 2074 को निर्वाचनपछि घटनाक्रम, नेकपा नेतृत्वको तत्कालीन सरकारका विवादास्पद निर्णय र अनियमितता, प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनैतिक संकट तथा प्रतिपक्षको रूपमा आफूले निभाएको भूमिका लगायत विषयलाई समेटेको छ। घोषणापत्रमा आगामी 10 वर्षमा समुन्नत नेपालको राष्ट्रिय संकल्प र मार्गचित्र समेटेको कांग्रेसले जनाएको छ। 88 पृष्ठको घोषणापत्र मार्फत कांग्रेसले समुन्नत नेपालको प्रष्ट मार्गचित्र प्रस्तुत गरेको महामन्त्री गगन थापाले बताउनुभयो। विगतमा सरकारको नेतृत्व गर्दा वा प्रतिपक्षको भूमिकामा भएका त्रुटि कमजोरी प्रति क्षमा माग्दै दोहोरिन नदिने कांग्रेसले प्रतिबद्धता जाहेर गरेको छ। त्यस्तै कांग्रेसले घोषणापत्रमा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी भएको उल्लेख गरेको छ। संविधानको रक्षा र संस्थागत विकास गर्दै हासिल गरेका ऐतिहासिक उपलब्धिलाई जोगाएर देशलाई अगाडि बढाउने विषयमा नेपाली कांग्रेस स्पष्ट रहेको पनि उसले उल्लेख गरेको छ। यस्तै कांग्रेसले शिक्षा, स्वास्थ्य, भाषा, संस्कृति, कला, खेलकुदलाई पनि प्राथमिकता दिँदै घोषणापत्र जारी गरेको हो। जनता समाजवादी पार्टी जसपाले स्थानीय तह चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। पहिचान, संघीयता, सुशासन र सदाचार भन्ने नाराका साथ जसपाले घोषणापत्र सार्वजनिक गरेको हो। जसपा नेता अशोक राईले संघ, प्रदेश र स्थानीय तह बीच सुमधुर सम्बन्धको विकास गर्दै जनअपेक्षा अनुसारको कामका लागि ध्यान जानुपर्ने बताउनुभयो। विकास निर्माणसँग सम्बन्धित, सेवासँग सम्बन्धित क्रियाकलाप अगाडि बढाइरहँदाखेरि प्रदेश र संघसँग समन्वय गरेर जानेतर्फ पनि स्थानीय तहले चाहिँ त्यत्तिकै सिपालु भएर पहल कदमी लिएर भूमिका खेल्नुपर्छ भन्ने छ कि वास्तवमा संघ, प्रदेश र स्थानीय तहको आपसमा समन्वय हुन सकेन भने त्यो धेरै राम्रो ढङ्गले चाहिँ कार्य सम्पादन हुन नसक्ने अवस्था छ।
देशमा तीव्र आर्थिक वृद्धि, न्यायिक वितरण, प्राकृतिक स्रोतको दिगोपन तथा पर्यावरणीय सन्तुलन र मानवीय खुशीको 4 आयामिक विकास नीति अनुसरण गरिने उल्लेख गरेको छ। मधेसी, थारू, मुस्लिम, आदिवासी, जनजाति, खस, सीमान्तकृत, अल्पसंख्यक तथा लोपोन्मुख जाति, शिल्पी, दलित, दुर्गमवासी, महिला लगायतको सम्मानजनक सहभागितामा आर्थिक समृद्धिका लागि समावेशी विकासको नीति अवलम्बन गर्ने जसपाको योजना छ। हरेक गाउँपालिकाका केन्द्रमा कम्तीमा विशेषज्ञ सेवा सहितको एउटा स्वास्थ्य संस्था खोलिने, स्वास्थ्य प्रयोगशालाको व्यवस्था गरिने र प्रत्येक पालिकामा गर्भवतीका लागि बर्थिङ सेन्टर स्थापना गरिने जनाइएको छ। जसपाले घोषणापत्र सार्वजनिक गर्दै नगरभित्र चल्ने यातायात सेवामा विद्यार्थीलाई 50% छुटको व्यवस्था गरिने समेत जनाएको छ। इलाममा स्थानीय तहको निर्वाचन चहल पहल सुरु भइसकेको छ। अधिकांश स्थानीय तहमा जनप्रतिनिधिहरू दोहोरिने चाहनामा छन्, तर उनीहरूले अघिल्लो निर्वाचनमा गरेका बाचाहरू भने पूरा नभएको मतदाताको भनाइ छ। सूर्योदयको जिल्ला चियाको राजधानी, धार्मिक पर्यटनमा उल्लेख्य सम्भावना भए पनि इलामका जनप्रतिनिधिले 5 वर्ष कार्यकालमा ठोस प्रगति हासिल गर्न नसकेको भन्दै आलोचना भएको छ। पर्यटकीय सुन्दर नगरी इलाम प्रवेश गर्ने बित्तिकै देखिने चिया बगान यात्रुलाई स्वागत गर्न हरियो कार्पेट बिछाए झैं देखिन्छ। तराईको गर्मी छल्दै नागबेली सडक भएर इलाम उक्लिँदा हुसु र कुहिरोमा लुकामारी गर्नुको मजा सायदै शब्दमा वर्णन गर्न सकिएला। यति मात्र नभएर क्षणभरमै परिवर्तन हुने मौसमको बीचमा 200 भन्दा बढी महत्त्वपूर्ण पर्यटकीय स्थलले इलामलाई पहाडको रानी बनाएको छ। श्री अन्तुबाट देखिने सूर्योदय र सूर्यास्तको मनोमोहक दृश्य, सन्दकपुरबाट आँखै अगाडि देखिने नेपाल, भारत र भुटानका हिम श्रृङ्खला र रामसार क्षेत्रमा सूचीकृत माईपोखरी इलामका गहना हुन्। कृषि, धार्मिक, पर्यटन आकर्षक पदमार्ग प्रशस्तै भए पनि इलामले पर्यटन मार्फत आर्थिक समृद्धि भेट्न सकेको छैन। विकासका ठूला ठूला आश्वासन बाँडे पनि जनप्रतिनिधिले इलाममा समृद्धिको ठोस कार्य योजना बनाउनै नसकेको बताउँछन् स्थानीय पर्यटन व्यवसायी देवी पौडेल। पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्छ, समृद्धिको आधारै पर्यटन हो भनेर नारामा चाहिँ सीमित छ, तर कार्य योजना चाहिँ पर्यटनमध्ये छैन। 5 वर्षको कार्यकाल यहाँ बिताउनु भयो मेयरज्यूले, यहाँको पर्यटन विकासमा त्यत्रो राम्रो कामहरू गरेका छैन। साँच्चै भन्ने हो भने पर्यटन विकासमा पनि त्यस्तो काम गर्नु भएको छैन। 10 वटा स्थानीय तह रहेको इलामको 52 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। पहाडको प्रमुख भन्सार नाका पशुपति नगर पनि इलाममै छ। इलाममा पर्यटन प्रवर्धन र विकास गतिविधि बढ्न नसक्नुको प्रमुख कारण सडक पूर्वाधार पनि हो। सडक पूर्वाधारको अभावसँगै पशुपति नगरमा भारतीय अध्यागमन नहुँदा तेस्रो मुलुकका नागरिकलाई दार्जिलिङ, गान्तोक, सिक्किमको बाटो भएर इलाम भित्र्याउन नसकिएको स्थानीयको भनाइ छ। महिला उद्यमी सङ्घ इलामकी अध्यक्ष सुशीला सापकोटा भन्छन्, चारालीबाट माथि लागिसकेपछि साना गाडी चाहिँ धेरै नै अड्किन्छन्। अब ती कुराले चाहिँ हामीलाई समस्या पारेको छ। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने पशुपति भन्सारलाई चाहिँ हामीले अध्यागमन चाहिँ त्यो नबनाएसम्म चाहिँ हामीलाई एकदम अप्ठ्यारो। अब मान्छे दार्जिलिङ, सिक्किम, गान्तोकतिरबाट यता बङ्गालीहरू तल्लो साइडबाट त्यो पहाडको बाटोबाट छिर्न खोज्छन्, तर त्यहाँ अध्यागमन नभएको कारणले चाहिँ हामीलाई मान्छे तल काँकरभिट्टा पुगेर अनि फेरि फर्केर आउन मान्दैन। जनप्रतिनिधिले इलाम स्मार्ट सिटी लगायतका विभिन्न आश्वासन अघिल्लो निर्वाचनमै दिए थिए, तर 5 वर्षसम्म पनि स्मार्ट सिटीको अवधारणा पूरा हुन सकेको छैन। लोप उन्मुख वन्यजन्तुको वासस्थान नै मास्ने तथा जैविक विविधतामा ख्यालै नगरी जथाभावी सडक खन्ने कामलाई जनप्रतिनिधिले विकासको आधार बनाएको स्थानीय पत्रकार प्रकाश नेपालले बताए। पर्यटनको सम्भावना धेरै बोकेको छ र स्थानीय सरकारले पनि बाटो खन्ने मात्र नभएर पर्यटन क्षेत्रमा के गर्न सकिन्छ त्यसलाई चाहिँ मूलभूत एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। उम्मेदवारहरूले स्थानीय तहमा यतिखेर उस्तै खाले चुनावी आश्वासन बाँडिरहेका छन्। जसरी हुन्छ निर्वाचन जित्नै पर्ने, तर जनप्रतिनिधि भएर आएपछि ठोस कार्ययोजना बनाउन नसक्दा पनि अपेक्षित परिणाम हासिल हुन नसकेको महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामका प्राध्यापक अरुण नेपालको तर्क छ। जिल्लाको विकासमा दलहरूले साझा अपनत्व महसुस गर्न नसक्दा पनि समस्या भएको नेपालले बताए। सैद्धान्तिक हिसाबमा ठिकै छ हैन, उनीहरूले भनेका कुराहरू अब ल्याएकै छन्, तर व्यवहारमा छैन। अनि पार्टीहरू बीचमा पनि के छ त भन्दा समन्वय छैन। जे कुराहरू एउटै छन्, मुद्दा एउटै छन्, तर अब त्यसमा पनि कसले जस लिने, अब्जस लिने, यो जुन खालको एउटा हाम्रो अलि नकारात्मक प्रवृत्ति हावी छ नि समाजमा, कार्यान्वयन छैन। कार्यान्वयन भइहाल्यो भने पनि जस अब्जस कसले लिने भन्नेमा
चाहिँ उनीहरूको एक किसिमको चाहिँ प्रतिस्पर्धा छ। कृषितर्फ अलैँची, अदुवा, अकबरे खुर्सानी, ओलन, अमृसो तथा अतिथि सत्कार साथ अलाई इलामले समृद्धिको आधार बनाएको छ। तर यसका लागि ठोस कार्ययोजना बन्न नसक्दा अपेक्षित परिणाम इलामले प्राप्त गर्न सकेको छैन। लारुम्बा, सानो पाथीभरा, माइपोखरी, श्री अन्तु एकै स्थानमा बसेर 3 देशको हिमाल हेर्न सकिने सन्दकपुर डाँडा अझै पनि पर्यटकको पर्खाइमा छन्। जनप्रतिनिधिले पर्यटन प्रवर्धनलाई ध्यान दिने हो भने जिल्लामा विकास र समृद्धि टाढा नरहेको सरोकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराईका साथमा अनिल परियार, इलाम। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। देशैभरका राम्रो काम गर्ने स्थानीय तहमध्ये वालिङ नगरपालिकाको चर्चा हुन्छ। फोहोर मैला व्यवस्थापनमा उदाहरणीय काम गरेको वालिङमा स्मार्ट सिटीका योजना भने अधुरै छन्। साघुरा सडकका कारण दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या बढ्दो छ। बजेट अभावको कारण देखाउँदै नगरपालिकाले दुर्घटना शून्य बनाउने, राजमार्गलाई फराकिलो बनाउने योजना अगाडि बढाउन सकेको छैन। स्याङ्जाको वालिङ नगरपालिका गण्डकी प्रदेशको 1 नम्बर र देशभरका 10 नम्बर मध्येको एक उत्कृष्ट नगरपालिका बनेको छ। गण्डकीको एकमात्र महानगरपालिका पोखरा लेखनाथ सहित 26 नगरपालिका मध्ये वालिङ 2 पटक उत्कृष्ट नगर घोषित भइसकेको छ। वालिङ नगरपालिकाले नगरको योजना तथा कार्यान्वयन, आर्थिक आय स्रोत, सेवाग्राहीका लागि प्रभावकारी सेवा प्रदान, नगरभित्रका 14 वटा वडामा सूचना प्रविधि मार्फत सेवा प्रवाह, फोहोर मैला उचित व्यवस्थापन लगायतमा उपलब्धि हासिल गरेको बताइन्छ। तर कतिपय स्थानीय बासिन्दाले भने नगरपालिका भित्र चर्चा गरिए जस्तै विकासको प्रत्यक्ष अनुभूति नभएको बताएका छन्। वालिङका एक स्थानीय यम बहादुर गुरुङ भन्छन्, नगरपालिका स्मार्ट सिटीमा उन्मुख भइरहेको छ। विविध राष्ट्रिय इस्युहरू, इन्टरनेसनल इस्युहरूले गर्दाखेरि जसरी जान पर्ने हो त्यो गइरहेको कहीँ पनि छैन। र इङ्ग्लिसमा भन्छ एउटा वान्ट इज अनलिमिटेड भयो। इच्छा कदापि कहिल्यै पनि पूर्ण हुँदैन, कन्टिन्यू हुन्छ। मलाई लाग्छ यो विकासको क्रममा छ। साविकको वालिङ, धनुवासे र पेखुबाखोर गाउँ विकास समिति मिलेर विक्रम सम्वत 2053 सालमा वालिङ नगरपालिका घोषणा गरिएको थियो। पर्यटकीय नगरी पोखरा र ऐतिहासिक स्थल लुम्बिनीलाई जोड्ने सिद्धार्थ राजमार्ग आसपासको वालिङ बजार आदि खोलाको किनारमा पर्ने मुख्य व्यापारिक केन्द्र पनि हो। नगरपालिकाले उपलब्धि हासिल गरेको चर्चा भए पनि अन्य राजनीतिक दलका नेताहरूले समेत बहालवाला जनप्रतिनिधिले नगरको विकासका लागि प्रतिबद्धता अनुसार काम गर्न नसकेको टिप्पणी गरिरहेका छन्। स्याङ्जाका एमाले नेता भरत प्रसाद वगाले भन्छन्, 14टा वडाबाट निर्वाचित भएर आएका 72 जना जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूसँग त्यो भिजन समावेश भएका कार्यक्रमहरू हामी यति वर्षपछि नगरलाई यो अवस्थामा उभ्याउँछौँ भनेर जुन एउटा परिकल्पना हो, उहाँहरूसँग त्यो नभएको मलाई आभास भयो। प्रदेश सदरमुकाम पोखराबाट 65 किलोमिटर तथा जिल्ला सदरमुकाम पुतली बजारबाट 27 किलोमिटर टाढा रहेको वालिङ नगरपालिकाको आकार हेर्दा चरा जस्तो देखिन्छ। सरकारले वालिङलाई स्मार्ट सिटीको रूपमा विकास गरिने भनी घोषणा गरिएकाले स्थानीय सरकार पनि सो परिकल्पनालाई साकार बनाउन लागि परेका छन्। स्थानीय सरकारले तयार पारेको कार्य योजना अघि बढाउन तीनै तहको सरकारको समन्वय हुनुपर्ने नागरिक समाजका अगुवाहरूको सुझाव छ। स्याङ्जा जिल्ला पत्रकार महासंघका अध्यक्ष श्री कृष्ण सिगदेलले भने, स्मार्ट भनेको भर्खरै बन्ने खालको होइन। तर वालिङको नागरिकले के खोज्यो भने भर्खरै स्मार्ट सिटी हुनुपर्छ भन्ने खालको चाहिँ यहाँको नागरिकको छ। तर स्मार्ट सिटी बन्नका निम्ति त्यसका आफ्ना परिधि हुन्छन्, त्यसका विधिहरू हुन्छन्। त्यो विधिहरू दिगो रूपमा बनाउनु पर्ने भएको कारण तत्काल नदेखिए पनि यो अहिले हाल आएको जनप्रतिनिधिहरूले त्यो खालको एउटा कार्ययोजना बनाएको छ। यो 5 वर्षमा जति बन्नु पर्थ्यो वालिङ नगरपालिका तिनै तहको सरकार बीचको समन्वय नहुँदाखेरि यो नगरपालिका अवसर पाएर पनि गुमेको नगरपालिका हो भनेर मैले भन्न सक्छु। संघीय सरकारले प्रशस्त अधिकार नदिँदा तोकिएका काम पनि अधुरै रहेको नगरपालिकाको भनाइ छ। पर्याप्त पुँजी अभावका कारण नागरिकका असीमित आवश्यकताहरू तथा असीमित आयोजना पूरा गर्न नसकिएको नगर उपप्रमुख कल्पना तिवारीले बताइन्। विगत 5 वर्षमा भएका कामबारे बताउँदै उनले भनिन्, वालिङ नगरपालिकाका धेरै आयोजनाहरू चाहिँ सुरुवाती चरणमा छन्। जस्तै औद्योगिक ग्राममा हामीले सरसफाई केन्द्रमा चाहिँ यो दिशा जनैलेदो व्यवस्थापनको कुरा यो नेपालकै मोडल छ। आदिखोला कोरिडोर
फ्लोरको एक खालको चाहिँ सुरुवात गरेका छौँ। त्यसलाई पनि व्यवस्थापन गर्ने र सम्पन्न गर्ने कामहरू चाहिँ बाँकी नै छन्। यस्ता अनगिन्ती आयोजनाहरू छन् जो चाहिँ वालिङको गौरवको आयोजनाहरू हामीले सुरु गरेका छौँ। एउटा परिणाम दिन सक्ने अवस्थामा हामी पुगिसकेका छैनौँ। स्थानीय बासिन्दाका अनुसार फोहोर मैला व्यवस्थापनमा वालिङले मुलुककै नमुना काम गरेको छ। वालिङले प्रत्येक घरमा कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने व्यवस्था गर्दै त्यसबाट आमदानी माध्यम समेत बनाएको छ। जनअपेक्षाका सबै काम पूरा गर्न नसकेपछि वालिङले प्राप्त गरेको सफलतालाई उदाहरणको रूपमा हेर्नुपर्ने कतिपय सरकारवालाको भनाइ छ। स्याङ्जाको वालिङबाट फर्किएपछि रेडियो कान्तिपुरका लागि दिवा भट्टराईका साथमा पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। 5 दलीय सत्तारूढ गठबन्धनले भोलि मनोनयन अघि स्थानीय तहको तालमेलको अधिकतम कोसिस गर्ने निर्णय गरेको छ। केन्द्रले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा तालमेल गर्ने सहमति तल्लो तहका कार्यान्वयन नभएपछि बसेको गठबन्धनले मनोनयन सिट बाँडफाँड मिलाउन अधिकतम कोसिस गर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार आजको बैठकले 5 दलीय गठबन्धन बाहिर तालमेल नगर्ने पूर्व निर्णयलाई दोहोर्याएको छ। यता नेपाली कांग्रेसले महानगरपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेद्वार छान्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। केन्द्रीय संसदीय समितिको आज बसेको बैठकले 6 वटा महानगरपालिकाका प्रमुख र उपप्रमुख पदमा पार्टीका उम्मेद्वार छान्ने जिम्मा सभापति देउवालाई दिएको हो। संसदीय समितिको बैठकले उम्मेद्वार छान्ने जिम्मा सभापति देउवालाई दिएको जानकारी सहमहामन्त्री जीवन परियारले दिनुभयो। विधान अनुसार संसदीय समितिले उम्मेद्वारको टुङ्गो लगाएर केन्द्रीय समितिबाट अनुमोदन गराउनुपर्ने व्यवस्था छ। नेकपा एमाले 6 महानगरपालिका र भक्तपुरका 4 नगरपालिकाका लागि उम्मेद्वारको अन्तिम सूची सार्वजनिक भएपछि मात्र मतपत्र छाप्ने निर्वाचन आयोगको निर्णयमा असन्तुष्टि जनाएको छ। एमाले निर्वाचन आयोगको निर्णय गठबन्धनका दलहरूलाई फाइदा पुग्ने आशयबाट प्रेरित भएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। आयोगलाई एमाले कार्यालय सचिव भीष्म अधिकारीले पत्र लेख्दै निर्वाचन सुरु भइसकेपछि नियम परिवर्तन गर्न नहुने उल्लेख गर्नुभएको छ। पत्रमा भनिएको छ निर्वाचन सुरु भइसकेपछि निर्वाचनको नियम परिवर्तन गर्नु हुँदैन र मतपत्रको डिजाइन परिवर्तन गर्ने जस्तो कामहरू निर्वाचन आयोगबाट हुने छैन भन्नेमा विश्वस्त छौं। पछिल्लो पटक नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कुल 4255 नमुना परीक्षण गरिएकोमा सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 25 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार नेपालमा हाल 269 जना सक्रिय संक्रमित छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइनको अभावमा विद्युत खेर जान नदिन पहल सुरु गरेको बताएको छ। प्राधिकरणको उच्च व्यवस्थापनले लमजुङका दोर्दी र न्याङदी खोलामा निर्माणाधीन जलविद्युत आयोजना सहित विद्युत प्रवाहका लागि निर्माण गर्दै गरेको प्रसारण लाइनको स्थलगत निरीक्षण गर्दै प्रसारण लाइनको अभावमा विद्युत खेर जान सक्ने अवस्था नआउने बताएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खेर जान नदिन हाल निर्माण सम्पन्न भएका आयोजनालाई यथाशक्य छिटो प्रसारण लाइनमा जोडिने बताउनु भयो। प्राधिकरणको टोलीले लमजुङमा निर्माणाधीन दोर्दी करिडोर 132 केबी प्रसारण लाइन, न्यान्दे हाइड्रो पावर, दोर्दी खोला लगायतका जलविद्युत आयोजनाको निरीक्षण गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले खाडी मुलुक र मलेसियामा समस्यामा परेका नेपालीलाई संरक्षण गरी स्वदेश फर्काउन सरकारले पहल गरिरहेको बताउनु भएको छ। मलेसियाबाट उद्धार गरेर स्वदेश फर्काएका श्रमिकसँग भेट्दै मन्त्री श्रेष्ठले सरकारले अलपत्र कामदारको उद्धार सहित उनीहरूको अधिकार उच्च प्राथमिकतामा राखेको बताउनु भएको हो। मलेसियामा लामो समय गैर कानूनी हैसियतमा बसेका, तलब भुक्तानी नपाएका, रोजगारीबाट निष्कासन गरिएका र जेलमा रहेका गरी 10 जना श्रमिकलाई उद्धार गरी काठमाडौँ स्थित एक आवास गृहमा राखिएको छ। मन्त्री श्रेष्ठले उनीहरूको समस्याबारे जानकारी लिँदै स्वदेशमै पुनर्स्थापनाका लागि पहल गर्ने आश्वासन दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग दक्षिणी नाइजेरियाको इमो राज्यमा अवैध रूपमा सञ्चालित तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 100 नागेको छ। कैयौं कामदार घाइते भएका छन्। विस्फोटका समय सो केन्द्रमा कति कामदारले काम गरिरहेका थिए भन्ने यकिन नहुँदा घटनामा भएको हताहतीबारे यकिन हुन नसकेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पछिल्लो समय चरम गरिबी र बेरोजगारीका कारण दक्षिणी नाइजेरियामा अवैध खनिज तेलको प्रशोधन केन्द्र बढ्दै गएका छन्। पर्याप्त सुरक्षा बिनै प्रशोधन केन्द्र सञ्चालन गर्दा विस्फोटका घटना समेत बढिरहेको बीबीसीले जनाएको छ। पछिल्लो यो घटनापछि नाइजेरिया प्रहरीले अवैध उद्योगको खोजी तीव्र बनाइरहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग शहीद स्मारक सी डिभिजन लीग फुटबलको शीर्ष स्थानमा महावीर क्लब उक्लिएको छ। आजदेखि सुरु भएको दोस्रो चरणको खेलमा प्लानिङ बोइजसँग 1-1 गोलको बराबरी खेले पनि महावीर 4 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लियो। दोस्रो चरणको अर्को खेलमा खालीबारी युथ क्लब फुटबल क्लब र स्पोर्ट्स एकाडेमी सागाले 2-2 बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो चरणको अन्तिम खेलमा झापाले सुखद नतिजा निकालेको छ। ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा आज भएको पहिलो खेलमा समाज कल्याण खेलकुद केन्द्रलाई 4-2 गोल अन्तरले हराउँदै झापाले सुखद सुरुवात गरेको हो। झापाको जितमा विशाल खवासले ह्याट्रिक गरे, सन्तोष लावतीले 1 गोल थपे। समाजका राकेश विश्वकर्मा र शरद राईले 1-1 गोल गरे। जितसँगै झापाले 3 अङ्क जोडेको छ। प्रतियोगितामा भोलि पुल्चोक स्पोर्ट्स क्लब र सानेपा, मनोहरा युनाइटेड क्लब र स्वयम्भू क्लब तथा आरसी 32 फुटबल एकाडेमी र समाज कल्याण खेलकुद केन्द्रबीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी इन्द्रलक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।